देश यति बेला प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले कस्तो फैसला सुनाउला भन्ने पर्खाइमा छ प्रधानमन्त्री केपी शर्मा ओलीले पुज पाँच गते प्रतिनिधि सभा भङ्ग गरेपछि तरङ्गित राजनीतिलाई सर्वोच्चले गर्ने फैसलाले नै सन्तुलित पार्ने अपेक्षा छ तर सरकार पक्ष होस् वा आन्दोलनरत पक्ष अहिले सर्वोच्च अदालतलाई आफू अनुकूलको फैसला गर्न दबाब दिइरहेको देखिन्छ शनिबार मात्रै प्रधानमन्त्री ओलीले विराटनगरको सभालाई सम्बोधन गर्ने क्रममा प्रतिनिधि सभा पुनर्स्थापना भए आन्दोलनमा जाने चेतावनी दिनुभएको थियो सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला संविधानको मर्म र भावना हेरेको होला र यसपछिका परिणतिहरू र मुलुक कता जान्छ भन्ने कुराको विश्लेषण गरेको होला त्यसकारण भन्न चाहन्छु कुनै नपरेर नपरेर चुनावको तयारीमा आन्दोलन अदालतलाई दबाब दिइरहेको र प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सेटिङ गरिरहेको प्रधानमन्त्रीको सङ्केत छ आन्दोलनरत पक्ष दबाब र सेटिङमा उद्धत रहेको आरोप लगाउने प्रधानमन्त्रीको भनाइले के सर्वोच्च अदालतलाई दबाब दिएको छैन स्वयं प्रधानमन्त्रीले नै बुझ्नुपर्ने विषय हो यता आन्दोलनरत पक्ष पनि के कम आफ्नो हरेक विरोध सभामा सर्वोच्चलाई आफ्नो पक्षमा फैसला गर्न दबाब दिएका हुन्छन् उनीहरूको पनि आफ्नै तर्क छ सरकार अहिले प्रतिनिधि सभा भङ्गको निर्णयलाई यथावत राख्न सेटिङमा छ यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु त्यसो भएन भने हुरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने ला सर्वोच्च अदालतको फैसलालाई नै सर्वोपरिमाण्य मनस्थितिमा हुनुहुन्छ प्रतिनिधि सभा भङ्गको निर्णय यथावत भई निर्वाचन भए राजनीतिक रूपमा फाइदा लिन सकिने दाउमा काङ्ग्रेस छ र खुलेर सरकारको कदमको विरोध गर्न सकेको छैन द्वि तियाको डलरले अदालत अदालतमै बढाएको थियो कम्युनिस्ट सर्भिसले तैपनि कति कुराहरूमा चाहिँ अदालतले स्वविवेकीय निर्णय गरेको छ त्यसैले चाहिँ हामी अदालतलाई मान्ने पार्टी हाम। हाम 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 हो हाम्रो त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस् हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्नेछौँ यसरी सम्मानित अदालतमाथि थुपारिएको दबाब आफू अनुकूल फैसलाको अपेक्षाका बीच अदालतले बिना दबाब अनुसार फैसला लिने विश्वास गरिएको छ ऋषि खतिवडा काठमाडौँ